नारायणहिटी दरबार संग्रहालय घुम्न गएका एक युवाले श्रीपेच लगाउन खोजेपछि प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार संग्रहालयभित्र छिरेका रुकुमका 25 वर्षीय खेम घरतीले म अब राजा बन्ने हुँ भन्दै श्रीपेच राखिएको ठाउँको सिसा फुटाएका थिए। सिसा फुटाएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। रुकुम मुसिकोटका घरतीलाई नियन्त्रणमा लिएर दरबार मार्ग प्रहरी वृत्तमा राखिएको बुझिएको छ। श्रीपेच पहिरिन खोज्ने ती युवामाथि अब थप कस्तो कारबाही हुन्छ भन्ने कुरा भने प्रहरीले केही पनि खुलाएको छैन। रुकुम पश्चिमका ती युवाले नारायणहिटी दरबार संग्रहालयमा प्रदर्शनमा राखिएको पूर्व राजाको श्रीपेच चोर्ने असफल प्रयास गरेका थिए। नारायणहिटी दरबार संग्रहालय भित्र उनी दिउँसो प्रवेश गरेका थिए। शुक्रबार दिउँसो त्यहाँ प्रवेश गरेका ती युवाले नारायणहिटी दरबार संग्रहालय भित्रका अन्य स्थानको अवलोकन गरे र जब उनी श्रीपेच भए अघिल्तिर पुगे त्यहाँ उनले सिसामा प्रहार गरे। श्रीपेच रहेको सिसा फुटाउनका लागि घरतीले उक्त कोठामा रहेको अर्को सिसाको सोकेस फुटाएर खुकुरी निकाल्ने प्रयास गरेका थिए। सोही क्रममा सुरक्षामा खटिएका सेनाले उनलाई नियन्त्रणमा लिएको थियो। सिसा फुटाएपछि असरल रूपमा भुइँमा सिसाका टुक्राहरू खसेका थिए। तर श्रीपेच बुलेट प्रुफ सिसा भित्र रहेको छ। श्रीपेच रहेकै एकातर्फको भित्तामा सिसाको सोकेस छ र त्यो सिसाको सोकेस भने उनले फुटाएका थिए। उनले त्यो फुटाएर खुकुरी झिकी श्रीपेच निकाल्ने प्रयास समेत गरेका थिए। तर श्रीपेच निकाल्ने प्रयास गर्दै गर्दा त्यहाँ सुरक्षामा खटिएका नेपाली सेनाले उनलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाइदिएका थिए। सेना सुरक्षाका लागि लगातार त्यहाँ खटिने गर्दछ र सेना खटिने भएकाले पनि चोरीको जोखिम भने नहुने नारायणहिटी दरबार संग्रहालयले जनाएको छ। श्रीपेच देखेपछि उनले म राजा बन्ने हुँ, म अब यो श्रीपेच लगाउँछु भन्दै सिसा फुटाउन लागेका थिए। उनको मानसिक अवस्था समेत ठिक नभएको प्रहरीको प्रारम्भिक बुझाइरहेको छ। उनी टिकट काटेर संग्रहालय अवलोकनका लागि पुगेका थिए। टिकट काटेर संग्रहालय अवलोकनका लागि पुगेका घरतीले सोकेस फुटाएर श्रीपेच निकाल्न खोजेपछि उनलाई नियन्त्रणमा लिएको थियो र उनले सिसा फुटाउने क्रममा म अब राजा बन्छु भन्ने शब्द बारम्बार उच्चारण गरेका थिए। घरतीलाई महानगरीय प्रहरी वृत्त दरबार मार्गमा राखिएको छ। राजतन्त्रका बेलामा राजाले गद्दी आरोहण गर्दा पहिरिने गरेको यो जुन श्रीपेच हो, यो श्रीपेचमा 750 हिराका टुक्रा रहेका छन्। श्रीपेचको टारामा 2700 टुक्रा रहेका छन् र श्रीपेचको पछिल्तिर झुन्डिएको जुन यो सेतो पुच्छर देखिन्छ यो एउटा चराको पुच्छर हो। श्रीपेचको पछिल्तिर झुन्डिने कल्की बर्ड प्याराडाइज नामको चराको यो पुच्छर रहेको भनिन्छ। बर्ड अफ प्याराडाइज दुर्लभ र प्रतिबन्धित चरा समेत हो। कल्की बाहेकका सबै श्रीपेचका भागमा नवरत्न र सुन जडान गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले 2065 जेठ 29 गते नारायणहिटी दरबार छोड्दा तत्कालीन गृहमन्त्री कृष्ण प्रसाद सिटौलालाई श्रीपेच जिम्मा लगाएका थिए र क्याबिनेटले आर्थिक वर्ष 2068-69 मा श्रीपेचलाई दरबार संग्रहालयको प्रदर्शनी कक्षमा राख्ने निर्णय गरेको थियो। तर दरबार संग्रहालयको प्रदर्शनी कक्षमा राख्ने निर्णय आर्थिक वर्ष 2068-69 मा गरिए पनि प्रदर्शनीमा भने 2075 मा मात्रै राखिएको थियो। सो श्रीपेच 2075 मा केपी शर्मा ओली नेतृत्वको सरकारले नारायणहिटी दरबार संग्रहालयमा प्रदर्शनीका लागि राखेको थियो। श्रीपेच सार्वजनिक त गरियो तर यसको इतिहासका बारेमा अनुसन्धान गरेर यसबारे विस्तृतमा भने खुलाइएको थिएन र यसबारे अध्ययन गरेर विस्तृतमा खुलाइनु पर्ने धेरैको माग रहेको थियो। र यो जुन श्रीपेच हो यो कुन राजाको पालामा निर्माण भयो, यसको डिजाइन कसले गर्यो लगायतका कुराहरू अझै पनि रहस्यमय रहेका छन्। श्रीपेचको इतिहास पत्ता लगाउनका लागि रोमन संस्कृतिको नेपालको इतिहास पत्ता लगाउनु पर्ने जानकारहरूको भनाइरहेको छ। दर्शकवृन्द, यो श्रीपेच राजा त्रिभुवनको पालामा निर्माण भएको भनिए पनि त्यो सत्य हो या होइन यसमा भने
अझै पनि ठोस कुरा सार्वजनिक भएको छैन। यसप्रति सरकारले विशेष ध्यान दिएर यो श्रीपेचका विषयमा जानकारी गराउनु पर्ने धेरैको माग रहेको छ र नारायणहिटी दरबार सङ्ग्रहालयभित्र जो श्रीपेच अवलोकनका लागि पुग्छन्, श्रीपेच अवलोकनका लागि पुग्नेहरूले यो तात्कालीन अवस्थामा राजाहरूले राजगद्दी आरोहण गर्दा श्रीपेच पहिरिने गरेको भन्ने कुरा त्यहाँ उल्लेख गरिए पनि यो श्रीपेच कसले बनायो, कहिले बनाइयो लगायतका कुराहरू भने विस्तृतमा उल्लेख गरिएको छैन। दर्शकवृन्द, श्रीपेच चोरीको प्रयास भएको भन्दै राजतन्त्र पक्षधरहरूले यति बेला सरकारको आलोचना गरिरहेका छन् र अस्मिता भण्डारीले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, जनताको नासो फिर्ता लिने समय आयो भनेर उनले भनेकी छिन्। उनले विस्तृतमा लेखेकी छिन्, श्रीपेचको तस्बिर सार्वजनिक गर्दै त्यो तस्बिरमा उनले के स्टाटस लेखेकी छिन् भने नारायणहिटी दरबार सङ्ग्रहालयबाट श्रीपेच चोरी गर्न लागेको समाचारप्रति ध्यानाकर्षण भएको छ। नेपाली जनताको आस्था र विश्वासको प्रत्येक श्रीपेचको संरक्षण गर्न अब नेपाल सरकारले गर्न सक्ने अवस्था देखिएन। श्रीपेचमाथिको संरक्षण राज संस्थाले मात्रै गर्न सक्दछ। श्रीपेचको हकदार भनेको राज संस्था मात्रै हो। हाम्रो देशको राष्ट्रिय एकता, अखण्डता र सम्प्रभुताको प्रत्येक वैदिक सनातन धर्म, हिन्दू संस्कार, संस्कृति, पूर्वीय दर्शन र सभ्यताको निधिका रूपमा मान्दछौँ। राजाबाट जनताको नासो केही समय नेपाल सरकारलाई संरक्षणका लागि दिएकोमा अब फिर्ता लिनुपर्ने टड्का र आवश्यकता देखिएको छ। अत जनताको नासो फिर्ता लिई मुलुकलाई अभिभावकत्व दिनका निम्ति राजा अग्रसर हुन अनुरोध गर्दै नेपाल सरकारले पनि तत्काल राजा ज्ञानेन्द्रलाई हस्तान्तरण गर्नका लागि आग्रह गर्दछु भनेर अस्मिता भण्डारीले लेखेकी छिन्। अस्मिता भण्डारी राज संस्थाका पक्षमा लामो समय यता वकालत गर्दै आइरहेकी व्यक्ति हुन्। नारायणहिटी दरबार सङ्ग्रहालय घुम्न गएका एक युवाले श्रीपेच लगाउन खोजेपछि प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार सङ्ग्रहालयभित्र छिरेका रुकुमका 25 वर्षीय खेम घरतीले म अब राजा बन्ने हुँ भन्दै श्रीपेच राखिएको ठाउँको सिसा फुटाएका थिए। सिसा फुटाएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। रुकुम मुसिकोटका घरतीलाई नियन्त्रणमा लिएर दरबार मार्ग प्रहरी वृत्तमा राखिएको बुझिएको छ। श्रीपेच पहिरिन खोज्ने ती युवामाथि अब थप कस्तो कारबाही हुन्छ भन्ने कुरा भने प्रहरीले केही पनि खुलाएको छैन। रुकुम पश्चिमका ती युवाले नारायणहिटी दरबार सङ्ग्रहालयमा प्रदर्शनमा राखिएको पूर्व राजाको श्रीपेच चोर्ने असफल प्रयास गरेका थिए। नारायणहिटी दरबार सङ्ग्रहालय भित्र उनी दिउँसो प्रवेश गरेका थिए। शुक्रबार दिउँसो त्यहाँ प्रवेश गरेका ती युवाले नारायणहिटी दरबार सङ्ग्रहालय भित्रका अन्य स्थानको अवलोकन गरे र जब उनी श्रीपेच भए अघिल्तिर पुगे त्यहाँ उनले सिसामा प्रहार गरे। श्रीपेच रहेको सिसा फुटाउनका लागि घरतीले उक्त कोठामा रहेको अर्को सिसाको सोकेस फुटाएर खुकुरी निकाल्ने प्रयास गरेका थिए। सोही क्रममा सुरक्षामा खटिएका सेनाले उनलाई नियन्त्रणमा लिएको थियो। सिसा फुटाएपछि असरल रूपमा भुइँमा सिसाका टुक्राहरू खसेका थिए।